So now we discuss regarding the vagal syncope. This is a revision topic, a revision video. So in the definition, vagal means के हुन्छ कि यो भ्यासो भ्यागल जुन छ नि भ्यासो भ्यागल यो सिन्कोप जुन छ नि यो मोस्ट कमन कज के को हो कमन कज मोस्ट कमन कज सिन्कोप जुन छ नि यो सिन्कोप मोस्ट कमन कज के को फ्यान्टिङको फ्यान्टिङको डल्नुको ठिक छ किन हुन्छ यो त यसमा के हुन्छ कि यसमा हाम्रो ट्रान्जिएन्ट के हुन्छ कि ट्रान्जिएन्ट लस अफ कन्सियसनेस हुन्छ कन्सियसनेस एन्ड यसमा टेम्पोररी के हुन्छ हाम्रो रिडक्सन अफ ब्लड फ्लो इन द ब्रेन यसमा के हुन्छ ड्यु टु टेम्पोररी रिडक्सन अफ ब्लड इन ब्रेन ठिक छ मतलब ब्रेनमा हाम्रो ब्लड सप्लाई पुगेन ठिक छ ब्लड फ्लो पुगेन ब्लड फ्लो त्यसले गर्दाखेरि हुन्छ एन्ड यो चाहिँ के हुन्छ कि बेनाइन हुन्छ एन्ड सेल्फ लिमिटिङ हुन्छ एन्ड एफेक्टिभ हुन जान्छ सेल्फ लिमिटिङ एन्ड यसमा हाम्रो के हुन्छ कि यो रिकभरी जुन छ नि त्यो स्पोन्टेनियस हुन्छ अर कम्प्लिट हुन्छ पुरै मजाले रिकभर हुन्छ नर्मली के हुन्छ हाम्रो नर्मली हेर्दाखेरि नर्मली के हुन्छ कि अ पर्सन स्ट्यान्ड ठिक छ पर्सन स्ट्यान्ड त्यो बेला के हुन्छ कि जुन छ नि हाम्रो यो ब्लड जुन छ नि त्यो लेगमा पुल हुन्छ ब्लड जति छ त्यो कहाँ पुल हुन्छ लेगमा पुल्स इन लेग्स ठिक छ एन्ड लेगमा गएपछि के हुन्छ कि ब्लड एमाउन्ट घट्छ ठिक छ ब्लड एमाउन्ट घटेपछि कहाँ ब्रेनमा अब यो बाह्र रिसेप्टर के गर्छ बाह्र रिसेप्टर जुन छ नि यो ब्रेनमा ब्लड भोल्युम कसरी घटेको हेरिरहेको छौँ बाह्र रिसेप्टर जुन छ नि बाह्र रिसेप्टर त्यो डिटेक्ट गर्छ कि प्रेसर लो भयो ब्लड प्रेसर यो डिटेक्ट गर्छ कि ब्लड प्रेसर लो भयो ब्लड प्रेसर लो डिटेक्ट गर्छ अब यो ब्लड प्रेसर लो डिटेक्ट गरेपछि के हुन्छ कि हाम्रो सिम्पेथेटिक नर्भस सिस्टम इन्क्रिज हुन्छ सिम्पाथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ यसको हाम्रो इन्क्रिज हुन्छ अब यसले गर्दाखेरि के हुन्छ कि हार्ट रेट इन्क्रिज हुन्छ ठिक छ यसको एक्टिभेसनले के हुन्छ हार्ट रेट इन्क्रिज हुन्छ मेन्टेन त गर्नु पऱ्यो नि ब्लड फ्लो अर्को भनेको कार्डियक कन्ट्राक्टिलिटी हाम्रो इन्क्रिज हुन्छ के चाहिँ कार्डियक कन्ट्राक्टिलिटी यो नि इन्क्रिज हुन्छ त्यसलाई फोर्सफुल कन्ट्राक्सन हुन्छ फोर्सफुल अर्को भनेको भ्यासो कन्स्ट्रिक्सन हुन्छ भ्यासो कन्स्ट्रिक्सन मतलब भ्यासो कन्स्ट्रिक्सन ठिक छ मतलब यो जुन ब्लड भेसल छ यो कन्स्ट्रिक्ट भएर जान्छन् एन्ड के हुन्छ कि अब प्रेसर चाहिँ मेन्टेन भयो के भयो कि प्रेसर मेन्टेन हुन थाल्छ बिपी मेन्टेन हुन थाल्यो ठिक छ इन्क्रिज हुन थाल्यो नर्मलमा जान खोज्छ नर्मलमा ठिक छ इन्क्रिज भएर यसरी हाम्रो ब्लड फ्लो मेन्टेन हुन्छ तर हाम्रो यो डिजिजमा के हुन्छ कि यो जुन छ नि भ्यागल सिन्कोपमा यसमा एक्चुअली हुने भनेको फर्स्ट स्टेपमा के हुन्छ कि स्टेपमा हेऱ्यो भने ट्रिगर अकर हुन्छ ठिक छ के हुन्छ ट्रिगर यो बुझौँ हामी ट्रिगर अकर हुन्छ मतलब कि फर इक्जाम्पल हाम्रो हेऱ्यौँ भने इमोसनल स्ट्रेस भयो इमोसनल स्ट्रेसले गर्दा ट्रिगर हुन्छ इमोसनल स्ट्रेस भयो ठिक छ अर्को भनेको फियर भयो फियर पेन अथवा हाम्रो सिङ ब्लड जस्तै फियर पेन सिङ ब्लड केही देखिरहेको छ हामी त्यस्तो हुन्छ नि सिङ ब्लड अर के हुन्छ कि हाम्रो प्रोलङ्ग स्ट्यान्डिङ भयो प्रोलङ्ड स्ट्यान्डिङ त्यसपछि भने हेड एक्सपोजर ठिक छ यो सबले गर्दाखेरि के हुन्छ कि अब भेनस पुलिङ हुन्छ के हुन्छ कसरी भइरहेछ भेनस पुलिङ मतलब भेन्युल्समा ब्लड बडी गइरहेछ के हुन्छ कि ब्लड एक्युमुलेट कहाँ हुन्छ लोवर लिम्बमा ब्लड एक्युमुलेट इन लोवर लिम्ब त्यसपछि लेस ब्लड रिटर्न टु द हार्ट के हुन्छ कि लेस ब्लड रिटर्न टु हार्ट अब लेस ब्लड हार्टमा पुग्यो भने के हुन्छ कि अब पुलिङ पनि
के हुन्छ अब यसमा भेन्ट्रिकल फिलिङ पनि कम हुन्छ ठिक छ। भेन्ट्रिकल बिकम रिलेटिभली हाम्रो के हुन्छ अन्डर फिल्ड, मतलब भेन्ट्रिकल फिलिङ रिड्युस हुन्छ, भेन्ट्रिकल फिलिङ रिड्युस हुन्छ, भेन्ट्रिकल फिलिङ रिड्युस भयो। सो अब के हुन्छ कि भ्यागुरस भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ। अब यसले गर्दाखेरि के हुन्छ कि अब भेन्ट्रिकल कन्ट्र्याक्सन भइरहेछ, भेन्ट्रिकल के हुन्छ हाम्रो एकदम धेरै भिगोरियस के हुन्छ कि भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, कन्ट्र्याक्सन। त्यो किन हुन्छ कि हाम्रो सिम्पेथेटिक स्टिमुलेसन आउँछ, जसले गर्दाखेरि के हुन्छ कि भेन्ट्रिकल जुन छ नि इम्पेटिभ भेन्ट्रिकल कन्ट्र्याक्ट फोर्सफुली गर्छ ठिक छ। अनि त्यो भएपछि के हुन्छ कि भिजुअल जेरिफ रिफ्लेक्स एक्टिभेसन हुन्छ। अब यो भनेको हो, यो भएपछि के हुन्छ कि अब भिजुअल जेरिस रिफ्लेक्स एक्टिभेसन ठिक छ। यो एक्टिभेसन भयो फोर्सफुल कन्ट्र्याक्सन गर्दाखेरि। अब यसमा के हुन्छ कि मेकानो रिसेप्टर जुन छ नि, मेकानो रिसेप्टर लेफ्ट भेन्ट्रिकलमा त्यो चाहिँ के हुन्छ स्टिमुलेट हुन्छन्, लेफ्ट भेन्ट्रिकलको स्टिमुलेट हुन्छन्। एन्ड ब्रेन मिस्टेकली इन्टरप्रेटेड द एक्सेसिभ कार्डियक एक्टिभिटी। यसले गर्दाखेरि के हुन्छ कि ब्रेनले मिस्टेक हाम्रो के इन्फर्मेसन लिन्छ कि हार्ट धेरै फोर्सफुली कन्ट्याक्ट गरिरहेछ, फोर्सफुल अराउन्ड के हुन्छ कन्ट्र्याक्सन धेरै भइरहेछ, फोर्सफुल कन्ट्र्याक्सन। अब फोर्सफुल कन्ट्र्याक्सन भइरहेछ भने हार्ट रिप्रेजेन्ट गर्यो, जसले गर्दाखेरि हुन्छ यसले अब अटोनोमिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदियो, अटोनोमिक नर्भस सिस्टमलाई अटोनोमिक स्विच गर्छ ठिक छ। त्यसले गर्दाखेरि के हुन्छ ब्रेनले रेस्पोन्ड गर्छ केमा त्यहाँ इन्क्रिज प्यारासिम्पेथेटिक एक्टिभेसन गर्छ ठिक छ, इन्क्रिज गर्छ प्यारासिम्पेथेटिक एक्टिभिटी पेरिफेरल नर्भस सिस्टमको। त्यसपछि अर्को डिक्रिज सिम्पेथेटिक एक्टिभिटी गर्छ, डिक्रिज सिम्पेथेटिक एक्टिभिटी। एन्ड देन के हुन्छ कि यसले गर्दाखेरि कार्डियोभास्कुलर इफेक्ट देखिन्छ। अब के भइरहेछ हाम्रो यहाँ कार्डियोभास्कुलर इफेक्ट देखिरहेछ। अब के देखिन्छ इफेक्टमा ब्रेडिकार्डिया हुन्छ, ब्रेडिकार्डिया, हार्ट रेट डिक्रिज जान्छ बिलो 16। त्यसपछि हेऱ्यो भने भ्यासोडाइलेसन हुन्छ ठिक छ, भ्यासोडाइलेसन उसले प्रेसर पनि दिइरहेछ, भ्यासोडाइलेसन हुन्छ, भ्यासोडाइलेसन ठिक छ। अनि ब्लड भेसल डायलेट हुन्छ। अर्को भनेको यसले गर्दा यिनीहरूले गर्दाखेरि अब हाइपोटेन्सन हुन्छ, हाइपोटेन्सन ठिक छ, जसले गर्दाखेरि सिग्निफिकेन्ट के हुन्छ हाम्रो यो ब्लड प्रेसर धेरै ड्रप भइहाल्छ, सिग्निफिकेन्ट ड्रप हुन्छ यहाँ। अनि जसले गर्दाखेरि त्यो हुन्छ। अनि यसले गर्दाखेरि अब के हुन्छ सेरेब्रल पर्फ्युजन भइरहेछ, सेरेब्रल के हुन्छ डिक्रिज सेरेब्रल हाइपर पर्फ्युजन, सेरेब्रल हाम्रो हाइपर पर्फ्युजन, सेरेब्रल हाइपो पर्फ्युजन हुन्छ, हाइपो पर्फ्युजन। त्यसो गर्दाखेरि ब्रेनले के हुन्छ ब्लड रिसिभ गर्छ अनि हाम्रो के हुन्छ कि डिजिनेस लस अफ कन्सियसनेस हुन्छ। सो हाम्रो यो भयो। अनि यसपछि हाम्रो के हुन्छ कि हेऱ्यौँ भने अब वार्निङ साइनहरू देखिन्छ ठिक छ। अब वार्निङ साइनहरू के छन्, वार्निङ साइनहरू ठिक छ। यसमा वार्निङ साइन के हुन्छ त अटोनोमिक सिम्टम्स हुनसक्छ, अटोनोमिक सिम्टम्स लाइक स्वेटिङ, nausea, pallor, warm sensation ठिक छ। त्यसपछि न्युरोलोजिकल सिम्टम्स हेर्छौँ भने न्युरोलोजिकल सिम्टम्स। अब न्युरोलोजिकल सिम्टम्समा हेऱ्यो भने के हुनसक्छ त्यो डिजिनेस, लाइट हेडनेस,
ब्लर भिजन। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ कि टनल भिजन हुन्छ, टनल भिजन। त्यसो हाम्रो त्यसपछि कार्डियोभास्कुलर सिम्पटम हेऱ्यो भने कार्डियोभास्कुलर सिम्पटम्स, ठिक छ। कार्डियोभास्कुलर सिम्पटम्स हेऱ्यो भने यसमा हाम्रो पाल्पिटेसन र विकनेस हुन्छ, पाल्पिटेसन एन्ड विकनेस, यति भयो। त्यसपछि हियरिङ सिम्पटम्समा हेऱ्यो भने टेनाइटस हुनसक्छ। हियरिङ सिम्पटममा हाम्रो के हुन्छ टेनाइटस, हियरिङको लागि भयो। रिङ्गिङ इन इयर। सो एक्चुअली क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने सडन लस अफ कन्सियसनेस हुन्छ, लस अफ पोस्चर टोन हुन्छ, फलन टु द ग्राउन्ड हुनसक्छ, ब्रिफ ड्युरेसन सेकेन्ड टु द मिनटको लागि हुनसक्छ। त्यसपछि रेपिड रिकभरी हुन्छ यसमा। एन्ड पोस्चर हेऱ्यो भने माइल्ड जर्क मुभमेन्ट हुनसक्छ, ब्रिफ ट्विचिङ हुनसक्छ। त्यसपछि नन टिपिकल भने प्रोलङ कन्फ्युजन, लङ पोस्टिको स्टेट हुन सक्यो। त्यसपछि रिकभरी फेजमा हेऱ्यो भने के हुन्छ यसमा आफ्टर लाइङ हाम्रो के हुन्छ फ्ल्याटमा भेनस रिटर्न आउँछ, हाम्रो भेनस रिटर्न इम्प्रुभ हुन्छ, सेरेब्रल ब्लड फ्लो रिटर्न हुन्छ, कन्सियस लेभल रिकभर हुन्छ, जसले गर्दा पेसेन्ट फ्याटिक विकनेस एन्ड नजिया सिम्पटम्सहरू हेर्न सक्छ। सो अब हामी जाऊँ केमा डायग्नोसिस कसरी गर्ने, ठिक छ, के गर्ने। सो फर्स्टमा हामी हिस्ट्री लिन्छौँ, हिस्ट्री लिएपछि हामी एक्जामिनेसन गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ इसिजी गर्ने हो कार्डियोको लागि, इसिजी गऱ्यो। त्यसपछि हाम्रो टिल्ट टेबल टेस्ट गर्न सक्छौँ, टिल्ट टेबल टेस्ट। अपराइट पोजिसनमा पेसेन्टलाई राखेर डेमोन्स्ट्रेट गर्छ हाइपोटेन्सन ब्रेडिकार्डिया छ कि नै। त्यसपछि आउँछ हाम्रो सिन्कप एन्ड हाम्रो के हुन्छ सिजरमा मात्रै डिफ्रेन्स छुट्याउनु पर्छ, ठिक छ। त सिन्कप एन्ड हाम्रो के हुन्छ सिजर हो कि नै त्यो छुट्याउनु पऱ्यो, सिजर। यो दुईवटा छुट्याउनलाई के गर्न सक्छौँ त हाम्रो पहिला ट्रिगरहरू के हुन्छ हाम्रो सिन्कपमा प्रेजेन्ट हुन्छ, तर हाम्रो सिजरमा लेस कमन हो। अब प्रोडम हेऱ्यौँ भने यसमा के हुनसक्छ त प्रोडम हाम्रो यसमा पोएम कमन हो, यसमा हाम्रो के हुन्छ भेरिएबल गर्छ। त्यसपछि यसमा ड्युरेसन हाम्रो के हुन्छ सर्ट हुन्छ, यसमा भनेको हाम्रो लङ्गर ड्युरेसन हुन्छ। रिकभरी यसमा ऱ्यापिड हुन्छ, यसमा के हुन्छ पोस्टिकल कन्फ्युजन हुनसक्छ। त्यसपछि टङ बाइट यसमा प्रेजेन्ट हुन्छ, सिजनमा टङ बाइट प्रेजेन्ट हुन्छ, यसमा एब्सेन्ट हुन्छ टङ बाइट। त्यसपछि इन्कन्टिनेन्स भनेको यसमा रेयर हो, यसमा हाम्रो प्रेजेन्ट हुन्छ कन्टिनेन्स। यो भयो हाम्रो यसको डिफरेन्स। अब पछि हामी कहाँ भनौँ कि म्यानेजमेन्ट कसरी गर्न सक्छौँ, म्यानेजमेन्ट कसरी गर्ने। अब सो म्यानेजमेन्टको लागि हामी इमिडिएट म्यानेजमेन्ट हुन्छ, पेसेन्टलाई हामी सबै पहिला इन्स्योर गर्नु पऱ्यो, लाइट हामी इमिडिएटली गर्नु पऱ्यो, एलिभेटले गर्नु पऱ्यो। त्यसपछि लुज एन्ड टाइट क्लथिङ, त्यसपछि हाम्रो इन्स्योर एडिक्वेट हाइड्रेसन। देन आउँछ हाम्रो फिजिकल काउन्टरिङ म्यानुभर, हाम्रो लेग क्रसिङ, स्क्विटिङ ह्यान्ड। त्यहाँ लाइफस्टाइल म्यानुभरमा ड्रिङ्क एडुकेटिभ फ्लुइड, लाइफस्टाइल मेजर हुन्छ, जसमा हाम्रो के हुन्छ कि लाइफस्टाइल मेजरमा हाम्रो के हुन्छ ड्रिङ्क एडुकेटिभ फ्लुइड, इन्क्रिज साल्ट इन्टेक, इनएप्रोप्रिएट, एभोइड प्रोलङ स्ट्यान्डिङ, एभोइड डिहाइड्रेसन एन्ड के हुन्छ रिकग्नाइज वार्निङ साइन्स। ड्रग थेरापी हामीले फ्लुकोर्टिसन दिन सक्छौँ, फ्लुकोर्टिसन। त्यसपछि मिडोट्राइन एन्ड अर्को भनेको स्पेसिफिक हाम्रो डाइरेक्ट स्पेसलिस्ट अनुसार हामी ट्रिटमेन्ट गर्न सक्छौँ। सो दिस आर द ड्रग फर युजिङ द सिन्कप। सो यसमा के हुन्छ कि हाम्रो फियर ब्लड एन्ड स्ट्यान्डिङले गर्दाखेरि भागो हाम्रो के देखियो हाम्रो ब्रेडिकार्डिया एन्ड के हुन्छ भागस फायर हुन्छ, जसले गर्दा ब्रेडिकार्डिया भ्यास्कुलाइजेसन हुन्छ, जसले गर्दा के हुन्छ कि ब्रेन गेट लस्ट ब्लड गर्छ, जसले गर्दा फ्यान्टिङ हुन्छ। सो दिस इज रिगार्डिङ हाम्रो के भयो कि